जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म हजुरका लागि आज धेरै नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। अहिलेको अवस्थालाई यदि हेऱ्यो भने दुई राशिहरूलाई अढैया शनि चलिरहेको छ र तीन राशिहरूलाई साढे साथी पनि चलिरहेको छ। कर्कट र वृश्चिक राशिलाई अढैया शनि चलेको छ। मकर कुम्भ मीन राशिलाई साढे साथी चलेको छ। करिब अहिलेको अवस्थामा हेऱ्यो भने नौ राशिहरूलाई चाहिँ शनि अशुभ अवस्थामा छ। यो 2081 सालको कुरा गर्यो भनिसकेपछि हाम्रो जीवनमा शनिदेवको उदण्डता अथवा शनिदेवको अशुभ कृपा कति व्यक्तिहरूलाई छ, सायद हजुरले पनि जसले भिडियो हेर्दै हुनुहुन्छ प्राय जसो व्यक्ति 100 मा 99% व्यक्तिहरू शनि पीडित हुन सक्नुहुन्छ। शनि पीडित किन भइन्छ, यसको निवाकरण के छ, हामीले के कुरामा ध्यान दिनुपर्छ, यसैको बारेमा चर्चा गर्नेछु। यदि हजुरले कामको मूल्य पाउनुपर्नेछ, कामको जस पाउनुपर्नेछ, कामको आर्थिक पाउनुपर्नेछ भने शनिदेव हजुरको राम्रो हुनुपर्छ। यदि शनिदेव हजुरको नराम्रो अवस्थामा हुनुहुन्छ भने हजुरले काम गर्नुहुन्छ, काम गर्ने कालु मकै खाने भालु भन्ने उखान सुन्नुभएको छ नि, जीवन त्यस्तै हुनुहुन्छ। काम हजुरले गर्नुहुन्छ आफ्नो परिवारका लागि, श्रीमतीका लागि, छोराका लागि, साथीभाइका लागि, बाहिरी व्यक्तिका लागि चाहिँ आफूले कमाउनुपर्छ। आफूले कहिले राम्रो लगाएर हिँड्न पाइँदैन, तर अरूका लागि भने सोच्नुपर्छ उसले के लगाएर हिँड्छ, के खान्छ, के गर्छ भनेर। यसलाई काम गर्ने कालु मकै खाने भालु भनेर भनिन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ शनिदेवको अशुभता भनेको सबैभन्दा यही हो। अर्को कुरा, शनि अशुभ हुँदाखेरिमा व्यक्तिलाई माछो भ्याङ्गुतो भन्ने हामी जुन खेल्थ्यौँ नि सानोमा, त्यस्तो पनि हुन्छ। किन हुन्छ त भन्दा माछो भ्याङ्गुतो भनेको शनिदेव जब अशुभ हुनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई थोरै केही लाभ भयो जस्तो लाग्छ। मान्छेलाई उदाहरणको लागि 1000 रुपियाँ चाहिँ कतैबाट चिट्टा पर्ने, लोटरी पर्ने, अथवा 1000 रुपियाँ कतैबाट फाइदा हुने हुन्छ। अनि मान्छेले सोच्छ, ओहो मैले 500 लगानी गरेर 1000 फाइदा भयो, अब 500,000 लगानी गरेर मैले 50,00,000 फाइदा गर्छु भनेर मान्छेको त्यस्तो खालको सोचाइ आउँछ। अनि व्यक्ति के गर्छ, माछो भ्याँगुतो हुन्छ, अन्तिममा त्यो 50,00,000 पनि डुब्ने गर्छ। जग्गा जमिनहरूमा विवाद आउँछ, आफ्नै जग्गा जमिनमा विवाद आउँछ, आफ्नै नाममा छ तर कहाँको विवाद हो, कहाँको विवाद हो। आफैले प्राणभन्दा प्रिय ठानेर माया गरेको व्यक्तिले पनि दुश्मन जस्तो व्यवहार गर्न थाल्छ, जस दिँदैन, अनेक किसिमका शब्दहरू बक्न थाल्छ, रेस्पेक्ट भन्ने कुरा हुँदैन जब शनिदेवको अशुभ कृपा हजुरको जीवनमा चलिरहेको हुन्छ। हजुरले जति धेरै कमाए पनि ऋण लाग्छ, भोग भङ्ग हुन्छ, गरेका कामहरू छुट्न सक्छन्, मनमा अशान्ति हुन्छ, दिमागमा धेरै नाना प्रकारका कुराहरू खेलिरहेका हुन्छन् र जीवनमा जस नपाउने म मात्रै हो कि भन्ने खालको लाग्न सक्छ। आफूलाई चाहिँ एकदमै अभागी महसुस हुन थाल्छ। किन भन्दा शनिदेव भनेको न्यायको देवता हुनुहुन्छ, कर्मको देवता हुनुहुन्छ। शनिदेव भनेको चाहिँ विशेष तरिकाले धार्मिक पनि हुनुहुन्छ। जब शनिदेव शुभ हुनुहुन्छ तर त्यस्तो अवस्थामा हजुरले अरूका लागि थोरै गरे पनि जस मिल्छ, हजुरले थोरै कमाए पनि ठुलो प्रगति गर्न सक्नुहुन्छ, 1000 कमाए पनि हजुरले धेरै कामहरू गर्न सक्नुहुन्छ। तर शनिदेव जब अशुभ हुनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ हजुरले 1 करोड कमाए पनि हात लायो शून्य हुन सक्छ। त्यसैले गर्दा शनिदेवलाई पवित्र बनाऊ, शुद्ध बनाऊ र कर्मको देवतालाई राम्रो बनाऊ। अब शनिदेवलाई राम्रो बनाउनका लागि के गर्नुपर्छ, यसको विषयमा विशेष चर्चा गर्नेछु। पहिला सुरुमा आफ्नो ग्रहलाई हजुरले चिन्नुपर्छ। के चिन्नुपर्छ त भन्दा शनिदेवलाई के चिज मन पर्दैन। शनिदेव भनेको न्यायको देवता हुनुहुन्छ, अरूलाई अन्याय गरेको शनिदेवलाई मन पर्दैन। जस्तै हजुरको अफिसमा कुनै काम गर्ने स्टाफ छ, उसलाई चाहिँ हजुरले तुच्छ गाली दिनुहुन्छ अथवा समयमा तलब दिनुहुन्न भने यो मन पर्दैन शनिदेवलाई, किनकि हजुरले त्यो व्यक्तिलाई अन्याय गर्नुभएको छ। घरमा श्रीमती हुनुहुन्छ, परस्त्रीसँग लाग्नु भएको छ, त्यो पनि शनिदेवलाई मन पर्दैन। कुनै न कुनै दिन हजुर फस्नु नै हुन्छ। हजुरको श्रीमान घरमा हुँदाहुँदै अनेक र हजुरले चक्कर चलाउनु भएको छ भने पनि अन्तिममा गएर शनिदेवको हजुरले अवश्य पनि दण्ड भोग्नै पर्छ। यसै प्रकारबाट हामीले कुनै पनि अरू प्राणीलाई, मान्छेलाई मात्रै होइन अन्य प्राणीलाई, हामीबाट कुनै पनि माध्यमबाट जानाजान यदि असर हुन्छ भने शनिदेव कहिले पनि खुसी हुनुहुन्न। जस्तै सर्प आएको छ, आफ्नै बाटामा हिँडिरहेको छ, प्याट्टा हानियो मारियो,
हामीलाई हा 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 सर्प मारे या भन्ने कस्तो लाग्ला, तर त्यसको दण्ड शनिदेवले अवश्य पनि दिनुहुन्छ, किनकि हामीले एउटा प्राणीको हत्या गरेका छौँ। शनिदेवका लागि त्यो सर्प पनि एकदमै प्रेमी छ, हामी पनि प्रेमी छौँ, सबै बराबर छन्। यो संसारमा हरेक प्राणीहरू शनिदेवका लागि बराबर छन्। त्यसैले गर्दाखेरिमा चाहिँ सर्प मारियो, अब दण्ड भोग्नुपर्छ। कुकुर बिचरा बाटोमा आफ्नो तालले हिँडिरहेको थियो, कुकुरलाई जिस्कायो, ढुङ्गाले हानियो, रगत आयो, बिचरा क्याउ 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 गर्दै गयो। शनिदेवलाई त्यो पनि मन पर्दैन। कोही गरिब घरमा आएर मागिरहेका छन् भिक्षा, उसलाई हामीले लखाटियो होइन, अन्यत्र गाली गरियो भने त्यो पनि मन पर्दैन शनिदेवलाई। शनिदेवलाई के मनपर्छ? प्यासीलाई पानी र भोकालाई भोजन दिएको मनपर्छ। त्यसैले गर्दा हामीले यदि शनिदेवलाई राम्रो बनाउनुपर्छ भने हजुरले 50,000 1,00,000 1,00,000 2 करोड खर्च गरेर ग्रह शान्ति गरे पनि शनिदेव कहिले पनि शान्ति हुनुहुन्न, तब जब हामीले आफ्नो आचरण आफ्नो व्यवहारलाई शुद्ध बनाउँदैनौँ। ग्रह शान्ति गरियो शनिबारको दिन पार, ब्राह्मणहरूलाई राखेर अर्को दिन सर्प बाटोमा हिँडेको थियो, क्याच मारियो। अर्को दिन चाहिँ जे नगर्नुपर्ने काम थियो त्यो गरियो, शनिलाई रिस उठ्ने किसिमका कामहरू गरियो, अरूलाई अन्याय गरियो, अरूका कुरा काट्न थालियो, ओहो अरूले प्रगति गरे भनेर उसलाई कसरी झार्ने होला भन्नेतिर लाग्न लाग्यो, अरूको सुख देखेर जल्न थालियो। शनिदेवलाई अरूलाई सुख देखेर जलेको मन पर्दैन, बरु अरूलाई दुखी देखेर जलेर अरूलाई सपोर्ट गरेको मनपर्छ। त्यो शनिदेवको स्वभाव हो। त्यसैले गर्दा हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ ग्रह शान्ति पनि गर्छौँ, पूजा पनि गर्छौँ, तर आफ्नो आचरण र व्यवहार हात लायो सुन्ने हुन्छ, अनि अन्तिममा भन्छौँ गुरुदेव मेरो ग्रह शान्ति भएन, हजुरसँग गरेको काम हो, कसरी शान्ति हुन्थ्यो? व्यवहार उहीँ छ, बोली उहीँ छ, वचन उहीँ छ, सुध्रिनु पर्ने छैन, पिपलमा जल चढाउनु छैन। जस्तै पिपलमा जल चढाउनुका फाइदाहरू कति छन्? अहिलेको गर्मी हेर्नुहोस्, यसै गरेर यदि हिन्दूहरूले अथवा हिन्दू व्यक्तिहरूले यदि पिपलको संरक्षण गरेनन् भने अब यो पृथ्वी धेरै रहनै सक्दैन, यहाँ कोही पनि बाँच्न सक्दैन। भगवान्ले पहिला नै यो सृष्टिलाई बचाउनका लागि पिपलको पूजालाई महत्त्वपूर्ण मान्नुभएको छ, किनकि अक्सिजन आउँछ। तुलसीको पूजालाई पनि महत्त्वपूर्ण मान्नुभएको छ, किनकि सृष्टिलाई बचाउनका लागि। अहिले प्रत्येक घरमा तुलसी हुन्छ, किन हुन्छ? धर्मको नाममा हुन्छ। त्यसैले गर्दा त्यो कारणले गर्दा हामी केही न केही बच्न सकेका छौँ। यहाँ तुलसी भएन, बर पिपल स्वामीहरू भएनन्, कुनै रुखलाई हामीले पूजा गर्न सकेनौँ, कुनै जीव जन्तुहरूलाई पूजा गर्न सकेनौँ भने यो संसारमा सृष्टि कसरी रहन्छ? कसैले भन्छन् नि हिन्दूहरूले माछा मासु खाँदैनन्, खानुपर्छ भन्ने कुराहरू पनि गर्छन्। सबैले यहाँ माछा मासु खायो भने अन्य जीवहरूको संरक्षण कसरी हुन्छ? यो संसारमा त सर्पको पनि आफ्नै आवश्यकता छ, बाघको पनि आफ्नै आवश्यकता छ आफ्नो ठाउँमा। त्यसैले गर्दा हामीले हरेक चिजलाई सोच्नुपर्छ र शनिदेवलाई मन नपर्ने कामलाई त्याग्नुपर्छ, तब मात्रै हामीलाई ग्रह शान्ति हुन्छ। अब शनिदेव हजुरको अशुभ हुनुहुन्छ, चिनाए रहँदा गुरुदेवले शनिदेव अशुभ हुनुहुन्छ भन्नुभएको छ भने के गर्नु पर्यो त हजुरले भन्दाखेरिमा चाहिँ एउटा राम्रो उपाय गर्नु पर्यो। चाहे हजुरले ग्रह शान्ति गर्नुहोस्, चाहे ग्रहको जाप गर्नुहोस्, शनिदेवका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्नुपर्छ, चाहे त्यो गर्नुहोस्, चाहे हजुरले सातमुखे रुद्राक्ष धारण गर्नुहोस्, शनिदेवको अति प्रिय रुद्राक्ष हो त्यो रुद्राक्ष, मसँग पनि छ, मैले भनेको थिएँ अर्को भिडियोमा सीमित मात्रामा छ, हजुरले अर्डर गर्नुभयो भने हजुरको घरमै आउँछ। र सातमुखी रुद्राक्ष ओरिजिनल धारण गर्नुपर्छ। हामी के गर्छौँ त बाटोमा चाहिँ रुद्राक्ष लिएर हिँड्छन् इन्डियन र इन्डोनेसियाका, अनि अन्तिममा चाहिँ हामीले त्यही चिजलाई विश्वास गर्छौँ, त्यही लिन्छौँ, गलामा धारण गर्छौँ, अनि 20 को 19 भएन मैले ऊबाट लिएको थिएँ। किन दिइरहेछ त अरूले सस्तो, किन दिइरहेछ सस्तो भन्नेतिर हामी लाग्दैनौँ। अक्सर साथीहरू ओरिजिनल चिजलाई महँगै पर्छ। हामीले 10 वटा कुर्था एकदमै कम क्वालिटीका किन्नु र 2 वटा कुर्था राम्रा क्वालिटीका किन्नुमा चाहिँ 2 वटा कुर्थाले जित्छ। किन भन्दाखेरिमा ती 2 वटा कुर्थाहरू हामीहरू ठुल्ठुला पार्टी प्यालेसमा कुनै पनि ठाउँमा जाँदाखेरिमा चाहिँ हामीलाई गर्व महसुस हुन्छ, हाम्रो इज्जत बचे जस्तो लाग्छ, तर त्यो 10 वटा कुर्थाहरू चाहिँ घरमै बस्ने, घरमै फटाल्ने, अरूलाई दिएर फटाल्ने हुन्छ। त्यसैले गर्दा सबैभन्दा ठुलो भनेको बुद्धि र विवेक हो। त्यसैले हजुरलाई शनिले सताएको छ भने सातमुखी रुद्राक्ष हजुरको साथमा छ, मेरो साथमा छ, हजुरले फोन गरेर बुकिङ गरेर अर्डर गर्न सक्नुहुनेछ, एकदमै ओरिजिनल
गुरुदेवबाट मन्त्र विधिहरू गरिसकेको सबै चिजहरूबाट एकदमै राम्रो गलामा धारण गर्ने शुभ मुहूर्त पार्न र यदि हजुरले गलामा धारण गर्न हजुर अशुद्धि हुनुहुन्छ माछा मासु खानुहुन्छ अनेक किसिमका बाध्यताहरू छन् भने आफ्नो घरको पूजा स्थानमा चाहिँ फुकालेर खोलेर राख्दाखेरिमा पनि घरको हरेक अशुभलाई चाहिँ यसले शुभतामा बदल्ने काम गर्छ। जहाँ सातमुखी रुद्राक्ष हुन्छ त्यहाँ शनिदेवको विशेष कृपा प्राप्ति हुन्छ, चाहे हजुरले धारण गर्नुहोस् चाहे घरमा राख्नुहोस्, यो हजुरका लागि विधि भयो। र अर्को कुरा के छ त भन्दा हामीले शनिदेवका लागि के पनि गर्छौँ, नीलम रत्नको धारण गर्छौँ। नीलम रत्न चाहिँ हामीले बाटोमा गएर 10-20 रुपियाँमा किनेर 200-400 किनेर धारण गर्छौँ, विधि गर्दैनौँ। अनि कहाँ औँलामा लगाउने कहाँ लगाउने भन्ने पनि थाहा छैन, कसैले नीलम रत्न यहाँ लगाउनु भएको छ कसैले यहाँ लगाउनु भएको छ, जहाँ पाए त्यहीँ बाटोमा किन्ने नीलम रत्न भनेर शनिको प्रिय भनेर अनि त्यो चाहिँ लगाउने 2-4 दिनपछि अनि फ्याँक्ने, त्यस्तो होइन। नीलम रत्न शुभ मुहूर्त पारेर लगाउनुपर्छ, नीलम रत्न ओरिजिनल हुनुपर्छ र ओरिजिनललाई महँगो पनि पर्छ, फेरि ओरिजिनललाई सस्तो पर्दैन महँगो पनि पर्छ। अनि गुरुदेवबाट मन्त्र विधि गरेको नीलम रत्न गुरुदेवको निगरानीमा सही मुहूर्त पारेर औँलामा धारण गर्नुपर्ने हुन्छ। अब यति विधिहरू अपनाउनुपर्छ। अनि नीलम रत्न धारण गरिसकेपछि अब मलाई यहाँ गाह्रो भयो भनेर औँठी निकालेर राख्न मिल्दैन, एकपटक निकालेको औँठीलाई फेरि मन्त्र विधि नगरिकन लगाउन मिल्दैन। मान्छेले निकालेको छ राखेको छ, निकालेको छ राखेको छ, औँठी निकाल्नुपर्ने आवश्यकतै हुन्न। हजुरले मजासँग लगाउन सक्नुहुन्छ जस्तो सुकै अवस्थामा पनि, सुत्दा पनि, उठ्दा पनि, हिँड्दा पनि, डुल्दा पनि। त्यसैले गर्दा कुनै पनि चिजहरूलाई हामीले आजकल के गर्छौँ त भन्दा हामी ओरिजिनलतिर जाँदैनौँ। मैले बारम्बार भन्छु, माल पाएर चाल नपाउने भनेको हामी नेपाली हौँ क्या। किन भन्दाखेरिमा चाहिँ हामीसँग हरेक चिजहरू नेचुरल छन् त। हाम्रो ठाउँमा रुद्राक्ष छ ओरिजिनल, तर हामीले अहिले विदेशको रुद्राक्षलाई यहाँ लगाइरहेछौँ। धेरैसँग विदेशको रुद्राक्ष छ, अहिले इन्डोनेसियाको, इन्डियाको रुद्राक्ष छ, तर उनीहरूले पनि नेपालको रुद्राक्षलाई करोडौँ मूल्य पनि हाल्न चाहन्छन्, तर हामीले माल पाएर चाल पाउन सकेका छैनौँ। त्यसैले गर्दा जे चिज पनि हामीले खोज्छौँ राम्रो खोजौँ, होइन अध्ययन गरेर खोजौँ। र हजुरलाई नीलम रत्नको पनि आवश्यकता छ भने हजुरले फोन गर्न सक्नुहुनेछ। हामी व्यापारी होइन, हामीसँग सीमित मात्रामा मात्रै हुन्छ, थोरै हुन्छ। अर्डर गर्न शुभ मुहूर्त पारेर धारण गराउन सकिन्छ र हजुरलाई राम्रो होस् भनेर कामना गर्न सकिन्छ। यो कुरा पनि मैले हजुरका लागि बताएँ। र हजुरले विधि गर्नुहोस्, विधि गरेर मात्रै पनि हुँदैन, रुद्राक्ष लगाएर मात्रै पनि हुँदैन, नीलम रत्न धारण गरेर मात्रै पनि हुँदैन। हजुरले के पनि गर्नुपर्छ, आफ्नो आचरण, आफ्नो व्यवहार, सम्पूर्ण चिजलाई पनि पवित्र राख्ने, सफा राख्ने गर्नुपर्छ। तब मात्रै सम्पूर्ण चिजहरूले चाहिँ हजुरलाई राम्रो बनाउने काम गर्छ। हजुरलाई केही आवश्यकता पऱ्यो भने फोन गर्नुहोला। र शनि पीडित हुनुहुन्छ भने सातमुखी रुद्राक्ष र शनि पीडित हुनुहुन्छ भने रत्नहरू हजुरका लागि यदि आवश्यकता छ भने फोन गर्नुहोला, अर्डर गर्नुहोला, बुकिङ गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।